विद्यालय तहमा गणित शिक्षाको स्तर खस्किएको विषयलाई शिक्षकहरूले आफ्नै असफलतासँग जोडेका छन्। त्यही कारण गणितमा विद्यार्थीको सिकाइ उपलब्धि बढाउने विषयलाई लिएर शिक्षकहरूले काठमाडौँमा 3 दिने सम्मेलन नै गरेका छन्। गणित शिक्षा मानिसको दैनिक व्यवहारसँग प्रत्यक्ष जोडिन्छ, तर गणितमा विद्यार्थीको सिकाइ उपलब्धि भने निकै कमजोर रहेको शिक्षा मन्त्रालय मार्फतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको अध्ययनबाट सार्वजनिक भइसकेको छ। विद्यार्थीमा अरुचिका साथै अभ्यास गर्ने बानी कम छ। शिक्षकले समेत आधारभूत ज्ञान नै बुझाउन नसकेकाले कक्षा 5 का 72% विद्यार्थी गणितमा त्यो कक्षाका लागि कमजोर भएको प्रतिवेदन सार्वजनिक भएपछि 3 दिने सम्मेलनमा सहभागी गणित शिक्षकहरू अब शिक्षण सिकाइलाई प्रविधिसँग जोड्नुपर्ने निष्कर्षमा पुगेका छन्। प्रविधि आवश्यक छ, त्यसैले प्रविधिले गर्दाखेरि कक्षा कोठाको सिकाइमा सहयोग गर्छ र प्रविधि आवश्यक पनि छ। शिक्षण सिकाइ क्रियाकलापहरू पाठ्यक्रम र पाठ्यपुस्तक अनुरूप नभएर अरू बाहिर अनएप्रुभल डकुमेन्टको आधारमा भएको देखिन्छ, त्यो 2। र तेस्रो नम्बरमा विद्यार्थीहरूले सिकाइ हुनुपर्छ, पढाइ हुनु हुँदैन। विद्यार्थीले पढिरहेको छ, अब सिक्नुपर्छ। जुन हामीले पढाउँदाखेरि पनि क्लासमा जति गऱ्यो त्यति मात्रै उनीहरूले थाहा पाएको हुन्छ र घरमा उनीहरू पत्तकै प्र्याक्टिसै हुँदैन। आज पढाएको कुरा एकछिनमै सोध्यो भने पनि कहिलेकाहीँ उनीहरू भन्न नसिक्ने हुन्छ। ठुलो तहबाट नै उनीहरूले कन्सेप्ट नै नबुझ्दै उनीहरूले कन्सेप्टमा गए पनि उनीहरूले यो चाहिँ नि यो घरमा प्र्याक्टिस नहुँदाखेरि उनीहरूले यो तल्लोबाट फेल भएकाहरू पनि पास हुँदै उनीहरू माथि गएका हुन्छ। नम्बर 0 उनीहरूले पाएका हुन्छन् तर हामीले फेल गर्न मिल्दैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गणितमा 5 कक्षाका विद्यार्थीको सिकाइ स्तर सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्नुअघि परीक्षा नियन्त्रण कार्यालयले निकालेको एसईको नतिजा अनुसार 2,41,000 विद्यार्थी माथिल्लो कक्षामा पढ्न अयोग्य ठहरिएका थिए। त्यही कारण अब विद्यार्थीमा रुचि बढाउनका लागि प्रविधि अनुसरणका साथै प्रयोगत्मक कक्षाको व्यवस्थासहित पाठ्यक्रम परिमार्जनको माग उठेको छ। शिक्षकलाई विद्यार्थीको चाहना अनुसार अपडेट हुन चाहिँ गाह्रो भइरहेछ र यही कारण छ कि टिचर र विद्यार्थीको बिचमा जो एउटा सुमधुर सम्बन्ध हामीले देखिरहेको छैन र खास गरेर गणितमा त यो प्रब्लमै छ। किनभने गणित त एक आफै विषय गाह्रो च्यालेन्जिङ, दोस्रो पार्ट भनेको क्लासमा गइसकेपछि बुझाउन त्यत्तिकै गाह्रो, त्यसपछि उसको उपयोगिता हामी नबुझिकन क्लासमा गएर विद्यार्थीलाई हामीले सिकाउन सक्दैनौँ भन्दाखेरि कहीँ न कहीँ हामीले गणित विषयलाई स्पेसल प्याकेजमा अपडेट गर्नै पर्छ राष्ट्रभरि। गणितमा विद्यार्थीको सिकाइ स्तर बढाउन प्रयोगत्मक कक्षा आवश्यक भएको शिक्षकहरूको निष्कर्षलाई नीति निर्माताले गम्भीरतापूर्वक लिई ठोस कदम चाल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त गतवालका साथ नारायण किलम्बु, काठमाडौँ।